यो चाहिँ आर स्टुडियोको म्याक भर्जनको लागि डाउनलोड गर्दैछु। आर स्टुडियो प्रडक्टमा जानु, चुज आर स्टुडियो। हामी यहाँ डेस्कटप भर्जन चुज गर्छौँ। डाउनलोड आर स्टुडियो। यो म्याकको लागि छ 74 MB को। वन मिनटमा डाउनलोड कम्प्लिट हुन्छ। आर स्टुडियोले तपाईँलाई जियुआई इन्टरफेस प्रदान गर्छ। तपाईँले आर प्रोग्रामिङ गर्दाखेरि आर जब इन्स्टल गर्नुहुन्छ तब कमान्ड लाइन इन्टरफेस वाइट ब्याकग्राउन्डमा तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई एट अ टाइम डिफिकल्टी हुनसक्छ कुनै टाइममा। तर जियुआई इन्टरफेस भयो भने तपाईँले त्यसमा डेटाहरू म्यानिपुलेसन मोर इजिली गर्न सक्नुहुन्छ ड्र्याग एन्ड ड्रप गरेर। तर तपाईँलाई कमान्ड लाइन त आउनै पर्ने हुन्छ। त्यसको लागि आर स्टुडियोले तपाईँलाई बेटर प्लेसमेन्ट अफ लाइब्रेरी पनि प्रदान गर्छ। लाइब्रेरीको डक प्रदान गर्छ, लाइब्रेरी होइन कि डक प्रदान गर्छ। अनि यसमा प्याकेजेसहरू तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। डिफ्रेन्ट प्याकेजेसहरू पाउँछन् होइन। त्यो भनेको क्रान, आर स्टुडियोमा यो क्रान देख्नुपर्छ। क्रानको चाहिँ तपाईँले लाइब्रेरीमा गएर खोज्न सक्नुहुन्छ। डेफिनेटली यो 2 सेकेन्ड्समा तपाईँको आर स्टुडियो कम्प्लिट भयो, डाउनलोड भएर जस्ट ड्र्याग एन्ड ड्रप गरौँ, आर स्टुडियो डबल क्लिक गरौँ। ओके, आर स्टुडियो जस्ट कपी पेस्ट गरिदिनु। ओके, आर स्टुडियो कम्प्लिट भइसक्यो। आर स्टुडियो ओपन गरौँ। अब यो राम्रो चलेको छ कि छैन त्यो हेर्छौँ। ओके, हाम्रो लाइब्रेरी ठिक छ। ट्राई गरौँ। 1 + 3 4 एन्सर आइरहेछ। यसले के थाहा हुन्छ भने हाम्रो आर स्टुडियो राम्ररी इन्स्टल भयो। नेक्स्ट भिडियोमा तपाईँलाई म डाटा म्यानिपुलेसन कसरी यसको प्याकेजहरू इन्स्टल गर्ने तिनीहरू सबै सिकाउनेछु।